उसले विदेशमा काम गर्ने साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँ विदेशमा काम गर्दै हुनुहुन्छ भने तपाईँको समय र तपाईँको पैसालाई सही ठाउँमा सदुपयोग गर्न जान्नु भएन भने पछि फ्युचरमा गएर धेरै पछुताउनु पर्ने हुन्छ क्या। हेलो साथीहरू, स्वागत गर्दछु आज फेरि अर्को नयाँ ब्लगमा। र आज शुक्रबारको दिन होइन, खासै वरपर मान्छेको चहल पहल चाहिँ छैन, देख्नुहुन्छ नि होइन मेरो वरपर, ऊ त्यो मेरो पछाडि देखेको छ नि त्यो बिल्डिङ, त्यहाँ हामी बस्ने ठाउँ, र खासै चहल पहल चाहिँ छैन। तैपनि अब शुक्रबारको दिन त आराम रेस्ट गर्ने दिन हो नि त, तर म चाहिँ जाँदैछु जिम एक्सर्साइज गर्न, जुन कि सबैको लागि मोस्ट इम्पोर्टेन्ट हुन्छ कि एक्सर्साइज होइन, विशेष गरेर विदेशमा काम गर्ने साथीहरूको लागि मैले त्यही नै सल्लाह सुझाव दिने गर्छु होइन। मेरो टिकटकमा पनि सकभर टाइम निकालेर 25 मिनटदेखि आधी घन्टा कम्तीमा हामीले एक्सर्साइज मोस्ट इम्पोर्टेन्ट हुन्छ क्या। यो मैजारको जिम भएको ठाउँ, यो बाहिरको एरिया, यहाँनिर चाहिँ हाम्रो जिम अल्लमान जिम, यहाँभित्र छ हाम्रो जिम। खासै मान्छेहरू छैन आज, आज त खाली नै हुन्छ, अब भित्र पनि खाली नै हुन्छ, आज सबै रेस्ट गरिरहेको हुन्छ, म मात्र सायद हुन्छु होला, अब हेरौँ के कतिजना छन्। गएर आज मजाले लेग डे मनाउनु पर्छ। लै, फर्स्ट फ्लोरमा रहेको छ अलमान जिम, यहाँ छ हाम्रो इन्ट्रान्स। लै, हामी अहिले जिममा आइसकेको छौँ होइन, आज हामी लेग डे मनाउँदैछौँ, अब यही छ हाम्रो, यो एरिया नै पुरै लेग डेको लागि बनाएको छ क्या। ल हेर्नुहोस्, यो पनि लेगको, यो पनि लेग प्रेसकै हो, त्यसपछि यो पनि लेगको, त्यो पनि लेगको, त्यहाँदेखि सुरु हुन्छ क्या लेग, त्यहाँबाट सुरु हुन्छ, यो त पुरै लेगको लागि नै यो एरिया बनाएको छ। अब हामी इन्जोय गर्छौँ हाम्रो लेग डे है त। ल साथीहरू, होइन भर्खरै वार्म अप पनि सक्यो, मस्ट ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि, हामी एक्सर्साइज गर्नुभन्दा अगाडि, कुनै पनि वेट लिफ्टिङ गर्नुभन्दा अगाडि होइन, या त घरमा एक्सर्साइज गर्नुहोस् या त फेरि जिममा जानुहोस्, त्योभन्दा अगाडि हामीले आफ्नो बडीलाई वार्म अप गर्न एकदमै जरुरी हुन्छ क्या होइन। वार्म अप गरेपछि कुनै पनि वेट लिफ्टिङ गर्दाखेरि होइन, सड्किने मड्किने या त फेरि त्यस्तो इन्जरी हुने चान्सेसहरूलाई रिड्युस गर्छ, जसले गर्दाखेरि होइन अझ बेटर पर्फर्म गर्न सक्नुहुन्छ। र एनिवेज, अब चाहिँ सकियो अहिलेको वार्मअप, अब हामी जाँदैछौँ वेट लिफ्टिङतिर होइन। आज लेग डे हो, धेरै दिनपछि लेग डे पनि गर्दैछु, आज लगभग एक महिना नै भइसक्यो होइन, मेरो रुम पनि चेन्ज भएको हुनाले गर्दाखेरि अब खासै टाइम पनि मिल्दैन, मेरो पार्टनरको पनि अहिले सिफ्ट चेन्ज भएर दुईजना हामी छुटेको छौँ, त्यसले गर्दाखेरि एक्लै अलिकति हान्न मजा आइरहेको थिएन, तर केही छैन, आज चाहिँ एक्लै हान्छ लेग डे, इन्जोय गर्नुपर्छ। It's all about humanity. About humanity.
all about humanity. ल साथीहरु डेढ़ घंटा बिताइयो ठ्याक्क साढ़े चार बजे आगे पांच छ छ बजे ए अब सास पर्नु पर्नु लागे छ यता पनि ल फाइनली आज को हैप्पी फ्राइडे नै भयो भन्नु पर्छ हैन अब त्यतिकै बसेर मोबाइल चलाएर सुतेर बस्ने भए त अब केही पनि हुन्थेन कमसेकम एक्सरसाइज त गरियो नि हेल्थ को लागि के नै के गरियो नि त हैन केही नभए पनि 500-600 क्यालोरी त डेफिनेटली हामीले बर्न गर्यो जसले गर्दाखेरि फ्याट लसलाई डेफिनेटली नै रिड्युस गर्नलाई हेल्प गर्छ हैन र स्पेशली मैले विदेशमा काम गर्ने साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाई विदेशमा काम गर्दै हुनुहुन्छ भने तपाईको समय र तपाईको पैसालाई सही ठाउँमा सदुपयोग गर्न जान्नु भएन भने पछि फ्युचरमा गएर धेरै पछताउनु पर्ने हुन्छ के भन्दाखेरि हेर्नुस् अब तपाईको छुट्टीको टाइममा तपाईको फ्री भएको टाइममा तपाईले त्यो टाइम कस्तो ठाउँमा इन्भेस्ट गर्नु भएको छ त हैन सही ठाउँमा यदि इन्भेस्ट गर्नु भएको छ भने डेफिनेटली तपाईको लागि फाइदा हुन्छ फ्युचरमा गएर हैन या त फेरि तपाईले फ्री भएको टाइममा तपाईले एक्सरसाइज गर्नुहुन्छ जिम जानुहुन्छ या त फेरि कुनै पनि किसिमको लाइफमा लर्न गर्नुपर्ने कोर्सेसहरू लिनु भएको छ हैन कुनै पनि सानो जबमा यदि तपाई कार्यरत हुनुहुन्छ र त्यो जब छोडेर नयाँ जब पाउनको लागि राम्रो सैलरी कमाउनको लागि त तपाईमा स्किल हुन जरुरी छ नि त हैन यदि तपाईले खाली समयलाई सही ठाउँमा युज गरेर स्किल सिकेर तपाईले आफ्नो लाइफमा केही गर्न चाहनुहुन्छ भने पनि तपाईले आफ्नो समयलाई सही ठाउँमा युज गर्नुपर्ने हुन्छ हैन र अर्को कुरा पैसा यदि सही ठाउँमा लगाउनु भयो भने त्यसले पनि तपाईलाई फ्युचरमा गएर एकदमै ठूलो बेनिफिट दिन्छ के हैन यस्तै त हो नि विदेशमा आयो अब घुम्न गयो खायो पियो हैन जहाँ रक्सी खायो हैन सबैलाई त भन्दैन जसले खान्छ जसले अननेसेसरी खर्च गर्छ उ त्यो साथीहरुलाई भन्दै छु हैन तपाईले त्यस्तो ठाउँमा खर्च गर्नु भन्दा पनि हैन यस्तो महिनामा हैन 100 रुपैयाँ मात्र लाग्छ जिम खर्च हैन जुनै पनि एरियामा तपाई जुनै पनि कन्ट्रीमा हुनुहुन्छ हैन त्यो एरियामा जिम त हुन्छ नि त हैन आफ्नो हेल्थ को लागि हो के हैन सबैलाई मैले भन्दै छु हैन के भन्दाखेरि विदेश त गइन्छ हामीले जे पाए त्यही खाइन्छ हैन जुन कि अनहेल्दी खानाहरु बढी नै हुन्छ फास्ट फुडहरु बढी हुन्छ त्यसले गर्दा खेरि हैन अब फ्याट गेन हुने मोटोपन बढ्ने वेट बढ्ने जसले गर्दा खेरि हेल्थमा धेरै किसिमहरुको समस्याहरु एकपछि अर्को देखिन्छ र पछि गएर तपाईले हैन समयमा नै तपाईले बुद्धि पुराएर आफ्नो हेल्थलाई केयर गर्नु भएन भने तपाईले विदेशमा कमाएको पैसा जति पनि छ नि हैन आफ्नो उपचार गर्दै जान्छ के खतम हुन्छ तपाईको पैसा कमाएको कामै लाग्दैन एक वर्ष दुई वर्ष जे जति पनि तपाईले काम गर्नुहुन्छ नि हैन त्यो काम लाग्दैन के त्यसैले गर्दाखेरि यदि तपाईले आफ्नो पैसालाई सही ठाउँमा उपयोग गर्नु छ भने हो यस्तै ठाउँमा युज गर्दा पनि तपाईले फरक पर्दैन के तपाईले आफ्नो हेल्थ को लागि गर्नु भएको छ नि त हैन 100 रियाल 150 रियाल हैन जिममा भयो या त फेरि तपाईको डाइटमा भयो यस्तोमा खर्च गर्दा केही फरक पर्दैन के यस्तोमा कन्ज्युसाइक बिल्कुलै गर्नु हुँदैन नि है यही भन्छु हैन आफ्नो हेल्थलाई केयर गर्नुस् यदि विदेशमा काम गर्दै हुनुहुन्छ भने हैन र अरु त धेरै छ भन्नु पर्ने कुरा हैन विदेशमा थाहै छ विभिन्न किसिमको रोगहरु लाग्ने हैन विशेष गरेर ब्लड प्रेसर बढ्ने हार्ट सम्बन्धी समस्याहरु देखिने विशेष गरेर हैन तपाईले आफ्नै वरपर सुन्नु भयो होला फलाना बिल्डिङमा फलाना मान्छे सुतेको सुतै भयो गरे भनेर सुनिन्छ नि त हैन हो यस्तै हेल्थ को केयर गर्नु भएन भने यस्तो समस्याहरु आउँछ त्यसैले यदि लाइफमा हेल्दी हुनु छ जुन शरीर लिएर हेल्दी शरीर नेपालबाट विदेशमा आउनु भएको र त्यही हेल्दी शरीर लिएर फेरि आफ्नो देश आफ्नो फ्यामिलीमा फर्किनु छ भने हेल्थलाई केयर गर्न एकदमै जरुरी छ हैन ल म त भिजिसके हैन भर्खरै बाहिरबाट निस्केको
लास्टै ह्युमिडिटी छ क्या, गर्मी पनि होइन, ए घाम त लागेको छैन, छ बजिसक्यो तै पनि यस्तो गर्मी छ, खलखल पसिना निक्लिरहेको छ क्या। एनिवे साथीहरू, आई होप कि तपाईँलाई यो भिडियो मन पऱ्यो होला, ब्लग मन पऱ्यो होला होइन, र यदि मनपर्छ भने लाइक गर्नु होला, र कोही पनि नयाँ साथीले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो ब्लग मेरो भिडियो र सब्सक्राइब गरेर सपोर्ट गर्न पनि नभुल्नु होला। यस्तो यस्तो किसिमको इन्फर्मेटिभ भिडियोहरूको लागि फेरि पनि अर्को भिडियो लिएर चाँडै नै उपस्थित हुनेछु तपाईँहरूको अगाडि। त्यति बेलासम्म इन्जोय गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, टेक केयर, बाई बाई।